संसारमा कर्म नगरी कसैलाई खानु पुग्दैन। दुई गाँस खानका लागि संसारका हर जीवित प्राणीले कर्म गर्नु नै पर्दछ आफ्नै प्रकृतिको। मानिस पनि आफ्नो कर्म बिना बाँच्न सक्दैन। हामी एक्लै कर्म पनि गर्न सक्दैनौँ। हामी समूहमा विश्वास गर्न सक्नु पर्दछ। हामीले एउटा रेस्पोन्सिबल लिडरको भूमिका निर्वाह गर्न सक्नु पर्दछ यदि हामी सफल हुन चाहन्छौँ भने। अरूसँगको सौहार्दतामा विकास गर्नुपर्दछ। आफ्नो लक्ष्य निश्चित हुनुपर्दछ। कर्तव्य परायण हुन सक्नुपर्दछ। आफ्ना क्रियाकलापहरूमा सधैँ परिवर्तन ल्याउन सक्नुपर्दछ र बुद्धिमत्तापूर्ण रूपमा सबैलाई प्रोत्साहन गर्दै हौसला दिँदै हामी अगाडि बढ्न सक्नुपर्दछ। अरूले के गरिरहेको छ त्यसमा सबैको त्यो जस आफूले लिन खोज्ने होइन, यु एटिट्युडको विकास गर्न सक्नुपर्दछ। म भन्ने होइन हामी भन्न सक्नुपर्दछ। आई भन्ने होइन यु भन्न सक्नुपर्दछ। र हर कुराहरू जुन अननेसेसरी हुन्छन्, जुन अनावश्यक अनावश्यक हुन्छन्, तिनीहरूलाई डिलिट गर्न सक्नुपर्दछ, हटाउन सक्नुपर्दछ आफ्नो मनस्थितिबाट। नराम्रा कुराहरूलाई करेक्ट गर्दै अगाडि बढ्नु पर्दछ र अरूका हर कुरामा आफ्नो सिन्सियरिटी, आफ्नो चाहिँ त्यो एउटा सही विचारले हामी अगाडि बढ्न सक्नुपर्दछ। यदि त्यो अरूको हो भने त्यो अरूको हो भन्न सक्नुपर्दछ। सबै कुरा आफैले जस लिन खोज्ने यो प्रकारको प्रकृति हामीले त्याग्न सक्नुपर्दछ। वचनमा शुद्धता हुनुपर्दछ, व्यवहारमा शुद्धता हुनुपर्दछ, आफ्नो कर्ममा पूर्णता हुनुपर्दछ र जुन कर्म गरिरहेका छौँ त्यसमा पूर्ण विचार, आफ्नो सोच, आफ्नो मनस्थिति त्यसमै हुनुपर्दछ। कन्सन्ट्रेसन एउटै वस्तुमा एक पल, एक सेकेन्ड एउटै वस्तुमा हुन सक्यो भने हामीले सुनेका र गर्न खोजेका कुराहरू फलदायी बन्न सक्दछन्। र हामीले अरूप्रति पनि आभार व्यक्त गर्न सक्नुपर्दछ। कसैले सानो कुरा नै किन नदेऊस्, एउटा सामान्य शब्द धन्यवाद हामीले भन्न सक्नुपर्दछ। कसैसँग पहिलो पटक भेट होस्, हामीले कुनै पनि प्रकारको अभिवादन टक्राउन सक्नुपर्दछ, होइन भने सन्चै भनेर पनि सोध्न सक्नुपर्दछ। हर कुराहरूमा आफूले नै कुनै परिणाम प्राप्त गरियोस्, कुनै सफलता प्राप्त गरियोस् अथवा हर कुरालाई मूल्यसँग लगेर दाज्नु हुँदैन। अझ नयाँ कार्यप्रणालीको विकास गर्नका लागि अरूका अनुभवहरू प्रशस्त सुन्न सक्नुपर्दछ। आजको कर्म आज नै गर्छु भन्ने खालको सोच हुनुपर्दछ ताकि भोलि भोलिको सोचमा हराउन नसकोस्। सबै कुराहरू गर्दा अरूका राय सल्लाहहरू लिन सक्नुपर्दछ, सोधखोज गर्नुपर्दछ। एउटा स्वस्थ मन र स्वस्थ आत्माले अगाडि बढ्न सक्नुपर्दछ र सबै समस्याहरूको समाधानका लागि एक्लै होइन सबैको सहयोग लिएर अगाडि बढ्नुपर्दछ। मानिसको सबभन्दा ठुलो गुण ऊ मानिससँग कसरी व्यवहार गर्दछ यसमा निर्भर गर्दछ। हामी सधैँ आफ्नो लक्ष्य केन्द्रित हुनुपर्दछ र लक्ष्य केन्द्रित हुँदा हामीले मानिससँग सही व्यवहार गर्न सक्यौँ भने मात्र सफलता पाउन सक्दछौँ। एउटा कथा, सत्य कथा। एक अमेरिकन स्टिल कम्पनीका मालिक एन्ड्रयू कार्नेजीलाई कसैले सोध्यो, तपाईँ कसरी प्रस्तुत हुनुहुन्छ ताकि तपाईँको कम्पनीमा कयौँ करोडपतिहरूले काम गरिरहेका छन्। यसमा कार्नेजीको उत्तर थियो, मानिस वा समाजको अगाडि प्रस्तुत हुनु भनेको सुन खानी खन्नु जस्तै हो। हामीले एक तोला सुन खनेर निकाल्नका निमित्त कयौँ टन माटो निकाल्नु पर्दछ, तर खन्ने समयमा हाम्रो ध्यान माटोमा होइन सुनमाथि हुनुपर्दछ। म त्यही गर्छु। मानिसको बाहिरी आवरण हेरेर होइन, उसको बाहिरी रूप हेरेर होइन, म मानिसको गुणलाई चिन्ने कोसिस गर्छु र उसको गुण चिनेर म व्यवहार गर्दछु। एन्ड्रयू कार्नेजीको यो भनाई हामीले सुन खोज्नका लागि जसरी कयौँ टन माटो फाल्नु पर्दछ, मानिसको त्यो भित्रे गुण भित्रे ऊर्जा चिन्नका लागि एक पल पर्याप्त छैन। मानिसलाई अवसर दिन सक्नुपर्दछ र उसको भित्रे गुणको चाहिँ खोज तलास गर्न सक्नुपर्दछ, उसको ऊर्जालाई सही रूपमा चिन्न सक्नुपर्दछ। कतिपय मानिसहरू सधैँ अरूको आलोचना गर्ने गर्दछन्। स्टिम बोटका आविष्कारक रोबर्ट फल्टनलाई पनि ठुलो आलोचना भएको थियो। प्रथम विमान चालकहरू आविष्कारकहरू राइट ब्रदर्सको पनि ठुलो आलोचना भएको थियो। मानिसहरू बोलाइएका थिए, निकै कम मात्र उपस्थित भएका थिए।
राइट ब्रदर्स को प्रदर्शनी में, त्यसैगरी रोबर्ट फल्टन को स्टीम बोट को आविष्कार को पहिलो प्रदर्शनी में निकै कम मात्र मानिसहरू उपस्थित भएका थिए। त्यसमध्येका धेरै जसो मानिसहरू नकारात्मकताले भरिएका थिए। उनीहरू भनिरहेका थिए त्यो फल्टनले बनाएको स्टीम बोट कहिल्यै पनि चल्न सक्ने छैन। रोबर्ट फल्टनले थोरै नै मानिस भए पनि हडसन नदीमा आफ्नो प्रदर्शन गरे, आफ्नो स्टीम बोटको प्रदर्शन गरे। स्टीम बोट मजाले चल्यो। उनले अन गर्ने बित्तिकै यो चल्न थाल्यो, चलेर अगाडि पुग्यो। अनि ती नकारात्मकताले भरिएका मानिसहरू भन्न थाले, चल्न त चल्यो तर अब त्यो कहिल्यै रोकिने छैन। यो कुदृष्टि हो, कुभावना हो कि मानिसहरू, धेरै मानिसहरू अरूका नकारात्मक पाटोबाट हेर्ने गर्दछन्। मानिसहरूको, धेरै मानिसहरूको सोच नै नकारात्मक हुन्छ। यसलाई बुझेर अगाडि बढ्नु पर्दछ। एकजना मानिसले एउटा सिकारी कुकुरलाई चाहिँ प्रशस्त पानीमा कुद्न सक्ने तालिम दियो र आफ्नो चाहिँ अर्को प्रतिद्वन्दीलाई कुकुर हेर्न बोलायो। उसको कुकुर पानीमा यस्तो मजाले कुदेर जान्थ्यो कि उसले च्याप्प पानीमा पनि शिकार समाउन सक्थ्यो। आफ्नो त्यो अर्को सिकारीलाई उसले बोलायो, एकदमै रवाफ देखाउँदै बोलायो, मैले यस्तो तालिम दिएको छु कि मेरो कुकुरले जमिनका चराहरू मात्र होइन, जमिनको शिकार मात्र पक्रन सक्ने होइन, यसले पानीमा पनि शिकार खेल्न सक्छ। बोलाइयो, नदीको माथि एउटा शिकार फालियो र तल बसेर कुकुरलाई त्यो शिकार समाउन आदेश दिइयो। कुकुर मजाले दौडदै विशाल नदीको बिचमा गयो र उसले त्यो शिकार लिएर फर्कियो। नकारात्मक सोच भएको अर्को सिकारीले भन्यो, एउटाले मात्र कहाँ सबै कुरा भन्न सकिन्छ र। अर्को सिकारीले फेरि अर्को शिकार फाल्यो, कुकुरलाई आदेश दियो। कुकुर गयो, त्यो शिकार पनि लिएर फेरि वारी नै फर्क्यो र सोध्यो उसले, मेरो कुकुर तपाईँलाई कस्तो लाग्यो त। त्यो नकारात्मकता भरिएको अर्को सिकारीले भन्यो, तिम्रो कुकुर शिकार त समाउन सक्दो रहेछ तर नदी पुरा तर्न सक्दो रहेनछ, नदीको बिचबाटै फर्काउँदो रहेछ। उसले नाक खुम्च्यायो। यो नकारात्मकताको एउटा ज्वलन्त उदाहरण। कुकुरलाई खोला तर भनेको भए ऊ सजिलै सक्थ्यो होला। उसलाई आदेश दिएको थियो शिकार ल्याउनका लागि, उसले पुरा गरेको थियो र पनि नकारात्मकता भरिएको अर्को सिकारी कुकुरलाई असफल नै देखाएर अगाडि बढ्यो। हामी पनि धेरै मानिसहरूलाई सही रूपमा चिन्न नसक्दा उनीहरूको नकारात्मकता मात्र देखिरहेका हुन्छौँ। एकजना विद्वानले गाउँका जडियाहरूलाई रक्सी हानिकारक छ भनेर देखाउनका लागि एउटा ग्लासमा सफा पानी र अर्को ग्लासमा अल्कोहल राखेछन् र उनीहरू त्यहाँ गाउँमा भएका सबै जडियाहरूलाई बोलाएछन् र त्यो सफा पानी भएको ग्लासमा पनि सोही प्रकृतिको किरा र अल्कोहल मिसाइएको ग्लासमा पनि सोही प्रकृतिको किरा उनले राखेछन् र त्यहाँ सफा पानीमा ती दुवै ग्लासहरू केही बेर उनले देखाइरहे। देखाउँदा देखाउँदै सफा पानी भएको ग्लासबाट त्यो किरा, जुन राखिएको किरा थियो, त्यो सफा पानीको किरा चाहिँ मजाले खेलिरहेको थियो तर अल्कोहल मिसाइएको ग्लासभित्रको पानीमा भएको किरा चाहिँ बिस्तारै मर्यो र यो टुक्रा टुक्रा भयो। विद्वानले देखाउँदै भने, देख्नुभयो यो ग्लासमा के भयो, यो ग्लासमा के भयो? त्यो अल्कोहलको ग्लासलाई देखाउँदै एउटा जडियाले भन्यो, अल्कोहल मिसाइएको ग्लासभित्रको त्यो किरा टुक्रा टुक्रा भएर मर्यो। अल्कोहल खानु पर्दो रहेछ ताकि हाम्रा शरीरका किराहरू पनि टुक्रा टुक्रा भएर नाश हुँदा रहेछन्, ताकि हाम्रो शरीरभित्रका किराहरू पनि टुक्रा टुक्रा भएर नाश हुन्। यो दृष्टिकोण हो, मानिसले कुन कुरालाई कसरी लिन्छ। अल्कोहलले शरीरभित्रका किरालाई टुक्रा टुक्रा पार्न सक्दैन, बरु शरीरलाई नै छिया छिया पार्न सक्दछ। यो दृष्टिकोण उसमा पलाउन सकेन। मानिसले जे कुरा विचारेको हुन्छ त्यही कुरा व्यक्त गर्दछ। सफलताका लागि मानिसलाई परिवर्तनको खाँचो पर्दछ। यसका लागि मानिसले विविध क्षणहरू पार गर्नु पर्दछ। सधैँ सफलता मानिसको हातमा नपर्न सक्दछ। धेरै साधारण क्षणहरू आउन सक्दछन्, असाधारण क्षणहरू पनि आउन सक्दछन्, तर तिनै साधारण भनिएका या असाधारण क्षणहरू नै निकै महत्त्वपूर्ण हुन सक्छन् भन्ने कुरा हामीले ख्याल गर्नुपर्दछ। कुनै बेला निकै एकहोरो लाग्ने जेम्स वाट, अल्बर्ट आइन्स्टाइन, कालिदास आदि पछि गएर विश्व चर्चित व्यक्तित्व बन्न सफल भएका थिए। सानो भन्दा सानो कुरालाई पनि ध्यानपूर्वक लिनाले मानिसले निकै ठुलो सफलता पाउन सक्दछ। त्यसो त साना तिना भूलले पनि मानिसले निकै नराम्रोसँग आफैलाई गिराउन सक्दछ। आफैले आफैलाई तथा आफ्नो ऊर्जालाई चिनेर त्यसलाई व्यवहारमा ल्याउनाले
मानिसले ठूलो धेरै अशोचनीय सफलता पाउन सक्दछ। अमेरिकाका राष्ट्रपति अब्राहम लिंकनका सामान्य सैनिक ग्रान्ट 40 वर्षपछि गएर अचानक महान सेनापति बनेका थिए। लक्ष्यतिर निरन्तर बढ्नाले मानिसले निकै ठूलो सफलता प्राप्त गर्न सक्दछ। हामीले आफ्नो प्रकृति मात्र बुझेर पनि हुँदैन, अरूको पनि बुझ्न सक्नु पर्दछ। घरमा तपाईँले केही काम गर्ने मानिस राख्नुभयो, केही दिनमा त्यो व्यक्ति तपाईँको धन सम्पत्ति गरगहना लिएर बेपत्ता भयो। यसमा दोष तपाईँको हुन्छ, किनकि तपाईँले उसको मुहार पढ्न सक्नु भएन। मानिसको आँखा हिँडाई बोलाई हँसाई लगाई खुवाई आदिले पनि उसको एक प्रकारको तस्विर देखाइरहेका हुन्छन्। हामीहरू सबभन्दा बढी त्यही सोच्दछौँ जे चाहन्छौँ। हामीहरूलाई ती कुराले झस्काइरहन्छन् जसको तीव्र आकर्षण हामीमा हुन्छ। हामीले त्यो पुरा गर्न सक्छौँ या सक्दैनौँ ख्याल गर्नु पर्दछ। यसको मतलब कल्पना गर्नु नै झुठो होइन। हामी कल्पना गर्न सक्दछौँ तर त्यसलाई साकार रूप दिन बराबर प्रयत्नरत रहनु पर्दछ। टेलिग्रामका आविष्कारक चार्ल्स व्हाइट स्टोन, रेडियोका आविष्कारक मार्कोनी र टेलिफोनका जन्मदाता अलेक्जेन्डर ग्राहम बेल पनि पहिला स्वप्न द्रष्टा नै थिए। पछिल्लो कालमा उनीहरू जुन प्रकारको सङ्घर्षमा होमिए त्यो नै उनीहरूको सफलताको मुख्य कारण बन्यो। मानवताको जसले कुनै न कुनै रूपमा सेवा गरेका छन् उनीहरूले आफ्नो गन्तव्यसम्म पुग्ने क्रममा गन्तव्यलाई कहिल्यै पनि बिर्सेनन्। सदा आँखाको अगाडि राखिरहे आफ्नो गन्तव्यलाई। अगाडि बढ्नुहोस् कुद्नुहोस् दौडनुहोस् तर अरूलाई घचेटेर लडाएर चोट पटक लगाएर उछिनेर होइन, आफ्नै विश्वास शक्ति र क्षमताको भरमा कुद्नुहोस्। विभिन्न विद्वानहरूले भनेका छन् हामीहरू समयसँगै चल्न सक्नु पर्दछ। समयको यसरी विभाजन गरौँ कि एक मिनट पनि व्यर्थमा खेर नजाओस्। बितेको समय फर्केर आउँदैन, मौका आउँछ फर्कँदैन, बगेको खोला फर्कँदैन। निष्क्रियताले हामीहरूलाई अल्छित बनाउँछ नै असफल पनि तुल्याउन सक्दछ। जीवन कला हो, जिउने कलामा कुशल व्यक्ति नै सफलताको सिँढी चढ्न सक्दछ। हामी कति कलात्मक रूपले अगाडि बढ्दछौँ त्यसमा हाम्रो जीवन निर्भर गर्दछ। जसले हात गोडा चल्दैन दैलो चल्दैन भन्ने उखान बिर्सेर अजिङ्गरको आहार दैवले पुर्याउँछ भनेर अगाडि बढ्दछ ऊ सधैँ हार्न सक्दछ। सङ्घर्ष नै जीवन हो, श्रमको पूजा गरौँ, पूर्ण मानौँ श्रमको पूजा गरौँ। कम बोलौँ, सोच विचार गरेर मात्र बोलौँ ताकि त्यसमा तार्किकता होस् अनि गल्ती निकै कम देखिउन्। इमान्दारिता र सत्यनिष्ठा स्वभावले मानिसलाई निकै फराकिलो बनाइदिन्छ, थाई सुख शान्ति र सौहार्दताको मालिक बनाइदिन्छ। इमान्दारिताका लागि धैर्यताको ठुलो खाँचो पर्दछ। यदा कदा इमान्दारहरू पनि बेइमानीको उन्नति देखेर विचलित हुन सक्छन् तर यो सर्वथा अनुचित हुन्छ। धैर्यता नगुमाऊ, इमान्दारिता नछोडौँ। परिणाम ढिलो होला तर राम्रै हुन्छ, सुखदायक नै हुन्छ भन्ने कुरा कहिल्यै नबिर्सौँ। साहस बिना कुनै ठुलो काम हुन सक्दैन। संसारमा जे जति पनि ठुला काम भएका छन् ती सबै साहसी मानिसहरूले नै गरेका छन्। जसले बीच बाटोमै साहस त्याग्दछ उसले कहिल्यै पनि लक्ष्य चुम्न सक्दैन। सम्राट चार्ल्स 12 विशाल युद्धभूमिको बीच धारमा सचिवलाई बोलाएर चिट्ठी लेख्दै भनेका थिए। सम्राट चार्ल्स 12 विशाल युद्धभूमिको बीचमा रहेको एउटा झुप्रोमा आफ्नो सचिवलाई लगाएर चिट्ठी लेख्दै थिए। सोही घरमा बम खस्यो, बम पड्क्यो। सचिव चिच्याए, उनको हातबाट कपी र कलम खस्यो। उनी चिच्याउँदै भन्न थाले, महाराज यसै घरमा बम खस्यो। उनका हातबाट कागज अनि कलम खस्यो। सम्राटले भने, हेर बम र यस कागज कलममा कुनै सम्बन्ध छैन, तिमी लेख बस लेखी मात्र राख। निराशता त्याग्दै सङ्घर्ष तथा स्मरण शक्ति बढाउँदै धैर्यताका साथ अगाडि बढ्नुहोस्। दैनिकीमा व्यावहारिकता थप्दै जानुहोस्। कुनै पनि कार्य हतारमा नगर्नुहोस्। समय लगाउनुहोस् तर धैर्यता कहिल्यै नगुमाउनुहोस्। क्रोधबाट सधैँ बच्नुहोस्। आफ्नो मूल्य मुख्य कर्ममा सधैँ ध्यान दिनुहोस्। हरेक क्षण विचार पुर्याउनुहोस्। जे गर्नुहुन्छ स्नेहपूर्वक गर्नुहोस्।
कार्यक्षमताको विकास गर्दै समाजमा आफ्नो नाम, इज्जत र प्रतिष्ठा अनि सेवा बढाउँदै जानुहोस्। आत्मविश्वास, कर्तव्यपरायणता, कर्मशीलता, आत्मचिन्तन, मानसिकता, मिलनसारिता आदि गुणले मानिस सबैलाई आफूतिर आकर्षित गर्न सक्दछन्। ईर्ष्या त्यागौं, अरूको अवगुण होइन गुणको प्रशंसा गर्दै अगाडि बढौं। सत्यलाई सुन्दर ढंगले प्रस्तुत गर्नुहोस्। जे दिनुहुन्छ त्यही पाउनुहुन्छ। प्रेम दिनुहोस्, प्रेम नै प्राप्त गर्नुहुन्छ। अहंकार, ईर्ष्या, द्वेष, क्रोध आदि सफलताका बाधक मात्र हुन्छन्। धार्मिकता तथा ईश्वरको नजिक रहनुहोस्, किनकि विज्ञान तथा सम्पूर्ण शक्तिको स्रोत नै धार्मिकता हुन्छ। मानिसहरूले प्रसन्नता बाहिरी संसारमा खोज्दछन्, जबकि यो मन भित्रैबाट पैदा हुने चिज हो, बाहिर पाइने चिज होइन। उत्तम कर्म गर्नाले मनमा त्यसै प्रसन्नता पैदा हुन थाल्दछ। मानिसले मनको उमङ्ग पाउन सक्दछ, मनको आनन्द र मनको उत्सव प्राप्त गर्न सक्दछ। प्रसन्नता सन्तुष्टिमा निर्भर गर्दछ। तपाईँ कति सन्तुष्ट हुनुहुन्छ त्यसमा तपाईँको आनन्द लुकेको हुन्छ। टल्स्टयले एउटा कथामा लेख्नु भएको छ, एकजना मजदुरी गर्ने कृषक आफ्नो मालिकसँग अलिकति खेत किन्दछ। त्यसपछि अचानक उसमा जमिनदार बन्ने लोभ बढ्दै जान्छ। उसले जमिनदारीमा खुसी देख्न थाल्दछ। जिन्दगीभर यही लालसामा ऊ दौडधुप गर्दा गर्दै अल्प आयुमै उसको मृत्यु हुन्छ। न त उसले जीवन पायो, न त खुसी नै। हँसिलो व्यक्तित्व, मानसिक शान्ति नै प्रसन्नता हो। एकजना विद्वानले भनेका छन्, जबसम्म मेरो दिन सूर्यले उज्यालो राखिरहन्छ, म प्रत्येक चिजलाई उज्यालो पाटोबाट मात्र हेर्दछु। ऐनामा हाँसी हाँसेकै पाउनुहुन्छ, रोएर ऐना हेर्नुहुन्छ आफैलाई रुन्चे पाउनुहुन्छ। मानिसले भौतिक सफलतामा मात्र सच्चा सफलता अनुभव गरिरहेको हुन्छ। अधिकांश मानिसहरू जति आफूलाई भौतिकता प्राप्त हुन्छ त्यति नै आफू सफल भएको सोचेका हुन्छन्। सच्चा सफलता मानिसको सन्तुष्टिमा हुन्छ, परोपकारमा लुकेको हुन्छ। भलो, दया, माया, मानसिक शान्ति, सदाचार र मनको उत्सवको आनन्दभित्र लुकेको हुन्छ। आत्मविश्वासको आडमा अगाडि बढ्नुहोस्। यसले कार्यशक्तिमा तीव्रता बढाउँछ र मानिसभित्र एक प्रकारको धार्मिकताको विकास हुन थाल्दछ। अनि मानिस आफ्नो सो मनभित्रबाट आनन्द झिक्न थाल्दछ, झिक्न सफल हुन्छ र मानिसले जीवनको एउटा उत्सवलाई प्राप्त गर्दछ। एउटा सफल अमेरिकी व्यवसायी जोन वानामेकरले भनेका छन्, कसैको घृणा, तिरस्कार र निन्दा गर्नु स्वयंकै अज्ञानता र मूर्ख्याईको उपज हो। यदि भगवान स्वयंले त सबैलाई समान ज्ञानको आवश्यकता देखेनन् भने त्यसको अपेक्षा गरेर अरूको टिक्का टिप्पणी गर्नु हाम्रो अज्ञानता हो। मतलब के हो भने, यहाँसम्म कि ज्ञानी मनुष्यले पनि आफ्नो लगभग आधा आदि आयु सागुरा, हल्का र मनगढन्ते सोचको भुलभुलैयामा बिताइरहेको हुन्छ। भनिन्छ झन्डै 80% मानिसले आफूले गरेको कुनै पनि गल्ती स्वीकार्न चाहँदैनन्। मनुष्य सधैँ आफूलाई रक्षात्मक अवस्थामा राख्ने प्रयास गर्दछन् र अरूलाई थिचो मिचो गर्दछन्। जो मानिसले आफूलाई सधैँ रक्षात्मक पंक्तिमा मात्र राख्दछ उसले अरूलाई कमजोर ठानिरहेको हुन्छ। ऊ अरूको आलोचना गर्दछ, आफू भागी भागी हिँड्छ तर आफूलाई सफल ठान्दछ, अरूलाई कावाड ठान्ने गर्दछ। यो मानिसको एउटा गलत प्रक्रिया हो। अब्राहम लिंकनले भनेका छन् कि यदि तिमी आलोचित भएको सुन्न चाहँदैनौ भने अरूको पनि आलोचना नगर, अरूको मन नदुखाऊ। मतलब के हो भने, यदि हामीले अरूबाट केही राम्रो अपेक्षा गर्छौँ भने सर्वप्रथम हामीहरूले नै अरूको नजरमा राम्रो हुन सक्नु पर्दछ। आलोचना भन्दा दरिलो हतियार आत्मा आलोचना हुन्छ। यदि हामीले अरूलाई बुझ्न चाहन्छौँ भने सबभन्दा पहिले हामी स्वयंमा नै सद्विचार, सद्चरित्र, आत्मशुद्धि र आत्मसंयम हुनु आवश्यक हुन्छ। हामी हर पल कर्म गरिरहेका हुन्छौँ। कर्म गर्दा विविध कठिनाइहरू आइपर्न सक्दछन्। कठोर वास्तविकतालाई पनि सहज ढङ्गले हेर्ने दृष्टिकोणको विकास हामीले गर्न सक्नु पर्दछ। एउटा सफल अमेरिकी सफल व्यक्तित्व चार्ल्स स्वाबले भनेका छन्,
सबैलाई सहयोग गर्दै उत्सवको सञ्चार गराउन सक्ने क्षमता नै मेरो सम्पत्ति हो। म अरूलाई सहयोग गर्छु र अरूभित्र उत्साहको सञ्चार गराउँछु। यो क्षमता नै मेरो सबभन्दा दरिलो क्षमता हो, सबभन्दा भरपर्दो सम्पत्ति हो। विचारक डेल कार्नेजी भन्दछन्, म आफ्ना हितैषीको प्रशंसा उनीहरूलाई चिहानमा राख्दा पनि र आफू जीवित रहँदासम्म गरिरहन्छु। एक अर्का सफल अमेरिकी व्यवसायी जन रकफेलरले पनि अरूकै प्रशंसाका कारण आफू सफल भएको कुरा बार बार भनेका छन्। एकपटक रकफेलरको कम्पनी आफ्नै पार्टनरका कारण लगानीकै 40% घाटा लागेर बन्द हुने अवस्थामा पुगेको थियो। तर यस्तो अवस्थामा पनि रकफेलरले ती पार्टनरलाई गाली गर्नुको सट्टा 60% लगानी जोगाइदिएकोमा बधाई दिएका थिए। यही सहानुभूतिका कारण उनका सोही पार्टनरले पछिल्ला केही वर्षमै ठूलो सफलता हासिल गरे र सो कम्पनीलाई विश्वकै एउटा नमुना कम्पनी बनाउन सफल भएका थिए। सही ढङ्गले हर कुरालाई लिन सक्यो भने सही ढङ्गले अगाडि बढेको खण्डमा संसार पनि जित्न सकिन्छ भन्ने हामीले कहिल्यै बिर्सनु हुँदैन। भनिन्छ, संसारमा कसैले हार्दैन। हार भनेको अस्वस्थ मानिसले आफूलाई निष्क्रिय बनाउन सहारा लिने एउटा दरिलो खम्बा मात्र हो। जब मानिस सङ्घर्ष गर्नबाट पन्छिन चाहन्छ, उसले हारेको महसुस गर्दछ। हार भनेको वास्तवमा सकारात्मक पाटोबाट हेर्ने हो भने अझ राम्रो परिणामका लागि प्राप्त अवसर हो। यो अवसरको सदुपयोग जसले गर्दछ, उसले अवश्य पनि दीर्घायु र सन्तुष्टि प्राप्त गर्दछ। जित्नका लागि एउटा प्रभावकारी मन्त्र छ, त्यो हो समय र परिस्थिति अनुकूलको व्यवहार। मानौ तपाईँ माछा मार्न चाहनुहुन्छ र बल्छी लिएर खोलामा पनि पुग्नुहुन्छ। अब भन्नुहोस्, बल्छीमा तपाईँ माछालाई मनपर्ने खुराक राख्नुहुन्छ कि आफूलाई मनपर्ने? यदि माछा मार्नु छ भने सधैँ माछालाई मनपर्ने खुराक राख्नुहोस्, ताकि प्रशस्त माछा मार्न सकियोस्। कसैको मन जित्नु छ भने उसको बढाई चढाई मात्र होइन, उससँग प्रेम बाँड्नुहोस्, उसलाई मनपर्ने दुई शब्दहरू बोलिदिनुहोस्, अरूप्रति मित्रवत झुकाव राख्नुहोस्, सबैलाई समान दृष्टिले हेर्नुहोस्। मानिस जसले आफ्ना साथीहरू र आफ्ना हितैषीहरू अनि सहकर्मीहरूलाई आफ्नो ठान्दैन, उसले जीवनमा प्रगति गर्न निकै गाह्रो पर्दछ। अन्य व्यक्तिहरूप्रति वास्तविक जिज्ञासा राख्नुहोस्, इच्छा र चासो देखाउने बानी बसाल्दै जानुहोस्। यसले हितैषीहरूको मन जित्न सफल हुन सक्नुहुन्छ। आफू कार्यरत कम्पनीको पक्षमा पनि तपाईँले धेरै काम गर्न सक्नुहुन्छ। यसले तपाईँ र कम्पनी दुवैको विश्वसनीयतामा वृद्धि गर्दछ। कोही मानिस तपाईँप्रति इच्छुक छ, उसले तपाईँलाई माया गर्छ या आधार र स्नेह भाव प्रकट गर्न चाहन्छ, कृपया तपाईँले उसलाई बेवास्ता नगर्नुहोस्। चार्ल्स सवले भनेका छन्, एक मुस्कानको मूल्य लाखौँ डलर बराबरको हुन्छ। मुस्कानमा बोलीमा भन्दा ठूलो शक्ति लुकेको हुन्छ, त्यसैले एकपटक मुसुक्क हाँसे दिनुहोस्। पहिलो भेट नै प्रभावकारी बनाउनुहोस्, पहिलो कार्यलाई नै सफल बनाउने प्रयास गर्नुहोस्, तपाईँ सफलताको निकै नजिक पुग्नुहुन्छ। यो व्यवहारले हामीलाई सफलताको नजिक मात्र पुर्याउने होइन, आनन्दको नजिक पनि पुर्याउँछ। निबन्धकार एल्बर्ट हावर्डेले भनेका छन् कि हामी घर बाहिर जाँदा सधैँ शिर ठाडो गरेर हिँड्न सक्नु पर्दछ, उज्यालो मुहारमा निष्पेक्रीका साथ अगाडि बढ्नु पर्दछ, सबैसँग आत्मीय व्यवहार गर्न सक्नु पर्दछ, कसैलाई पनि गलत रूपमा बुझ्नु हुँदैन, शत्रुको बारेमा सोचेर एक क्षण पनि बिताउनु हुँदैन। त्यसो भएमा तपाईँ हामी निर्विघ्न भएर अगाडि बढ्न सक्छौँ। एउटा सफलताको कथा जेम्स फाले, जसले औपचारिक शिक्षाको कुनै रूप देखेका थिएनन्, उनीभित्र मानिसहरूको प्रिय बन्न सक्ने स्वाभाविक प्रवृत्ति थियो। यही गुणका कारण जेम्स फाले राजनीतिमा लागेर अन्त्यमा प्रजातान्त्रिक राष्ट्रिय सङ्गठनका अध्यक्ष र अमेरिकाका हुलाक मन्त्री समेत हुन सफल भएका थिए। एउटा साक्षात्कारमा उनले आफ्नो सफलताका बारेमा भनेका थिए, म कडा परिश्रम गर्छु र मलाई अहिले पनि आफ्ना 50,000 हितैषीहरूको पुरा नाम थर याद छ। यही नाम स्मरण गर्न सक्ने क्षमता जेम्स फारलेको विलक्षण प्रतिभाको सहयोगले नै
फ्रैंकलिन रूजवेल्टलाई सन् 1932 अमेरिकाको राष्ट्रपतिको पदमा पुर्याएको थियो। एक पटक परिचित व्यक्तिको नाम फेरि तपाईँको नाम के हो अरे भनेर नसोध्नुहोस्। एक पटक सुनेको नाम स्मरण गर्ने प्रयास गर्नुहोस्। नेपोलियनले यही एउटा विचार मनन गरेका थिए अनि विचारक डेल कार्नेजीले पनि यही विचार मनन गरेका थिए र प्रशस्त साथीहरू र सहकर्मीहरूको माया बटुलेका थिए। सफल वक्ता बन्नु छ भने, सफल लिडर बन्नु छ भने, सफल नेतृत्वदायक भूमिका निभाउनु छ भने सधैँ असल वक्ता बन्नुहोस्। अरूका कुरा पनि सुन्नुहोस् र आफ्नो वचनलाई सकभर खेरा नजाने किसिमले मात्र बोल्नुहोस्। आफूले बोलिरहेको कुरा श्रोताले कसरी लिइरहेका छन् भन्ने कुरा बुझ्न सक्ने एक सफल वक्ताको मुख्य गुण हो। सिकागोको एक डिपार्टमेन्ट स्टोरमा एकजना सेल्सम्यानले सामान बेचे। बिक्री गरेको एक दिन पश्चात ग्राहक फर्केर आए र स्टोर किपरसँग सामान बिक्री भइसकेको भए तापनि स्टोर किपरसँग त्यो सामान फिर्ता गर्न आग्रह गरे। स्टोर किपर पनि आफ्नै पाराको घमण्डी थियो। उसले सामान सहुलियतमा बेचेको हुँदा फिर्ता गर्न नसक्ने जिद्दी गरे। यही जिद्दीले गर्दा ग्राहकहरूको ठुलो समूह जम्मा भयो र त्यो डिपार्टमेन्टल स्टोर नै धराशायी हुने अवस्थामा पुग्यो। जब यो धराशायी हुने अवस्थामा पुग्ला जस्तो देखे, मालिक आफै आइपुगे र त्यो सामान फिर्ता गरिदिए। जब सामान फिर्ता भयो, सबै ग्राहकहरू फर्के र आफ्ना गुनासाहरू आफैसँग लिएर भोलिदेखि फेरि त्यही डिपार्टमेन्टल स्टोरमा आइपुग्न थाले। एउटा सहानुभूति, एउटा मिलनसारिता, एउटा अन्डरस्ट्यान्डिङको कथा। जस्तो सुकै नवीन आलोचनाको वर्षा नै किन नहोस्, हामीले धैर्यतापूर्वक सुन्न सक्नु पर्दछ। आफ्ना ग्राहकलाई र आफ्ना हितैषीहरूलाई कहिल्यै पनि विपक्षीको दर्जामा राख्नु हुँदैन। मानिस बोल्दा कहिलेकाहीँ नराम्रो हुन सक्छ, त्यसलाई एउटा इगोको अर्थात् त्यसलाई फेरि अर्को एउटा विपक्षीको रूपमा हामीले थप्दै गयौँ भने, प्रतिद्वन्द्वीका रूपमा बढाउँदै गयौँ भने हामी निकै कम मात्र साथी प्राप्त गर्न सक्छौँ, अर्थात् मित्रविहीन बन्न सक्दछौँ। यो भनाइ हो मनोविश्लेषक सिगमन्ड फ्रायडको। सफलता मानिसको परिश्रम, दृष्टिकोण र समय व्यवस्थापनमा निर्भर गर्दछ। विगतमा हामीले कति परिश्रम गर्न सक्यौँ, त्यसबाट कतिको सफलता प्राप्त गर्न सक्यौँ, यो सोच आफ्नो ठाउँमा छँदैछ। तर यसका विभेद अनुभवहरू साँच्दै वर्तमानलाई भरपूर फलदायी बनाउनु नै यो पलको मुख्य आवश्यकता हुन्छ। यो वर्ष हाम्रो विकास, प्रगति, उन्नति, उमङ्ग, आनन्द र सफलताको खोजी तथा प्राप्तिमा बितोस्। हार्दिक मङ्गलमय शुभकामना।